यो शासकहरू विगतमा गरेको के त भूमिको रक्षा गरेन कुर्सीको रक्षा गर्यो के यो नेपालमा खोजी गर्नु पऱ्यो के राष्ट्रघातीहरू को को हो त्यो राष्ट्रघातीको तलास गरेर त्यसलाई पहिचान गर्नुपऱ्यो कानुन बनाएर पनि झुन्ड्याइदिए पनि हुन्छ त्यस्तो राष्ट्र राष्ट्रघात गर्नेहरूलाई के की किन बाँच्नु पर्ने राष्ट्रघात गर्नलाई बाँच्ने यहाँ कि बाहुन छेत्री समेत पीडित रहेको यो देशमा होली वाइनबाट उसको संस्कृति के भन्छ यो नाश गर्न खोज्या सरकारको असफलतालाई ढाकछोप गर्नलाई यदि त्यस्तो काम गरिएको भने त्यो धन्दा हो भने जनताप्रति फेरि धोका अब प्रधानमन्त्री भएर उल्टो पल्ट कुरा गराएको जनताले भन्छ राष्ट्रघात भयो राष्ट्रघात भयो त राष्ट्रघात गर्ने को त दर्शकबिन नमस्कार केन्द्रबिन्दु टेलिभिजनमा हार्दिक स्वागत छ म सरोज बस्याल आज हामीले देशमा पछिल्लो समय विवादित बनेको अमेरिकी सहायता परियोजना एमसिसी सरकारले कोरोना रोकथाम तथा नियन्त्रणमा गरिरहेको काम कारबाही तथा नागरिकता विधेयकका बारेमा बारे छलफल गर्दैछौँ हामीसँग हुनुहुन्छ धनुषा क्षेत्र नम्बर तिनबाट निर्वाचित सांसद राजेन्द्र बहत्तो आउनुहोस् उहाँलाई स्वागत गरौँ स्वागत छ धन्यवाद यसै वस्तुतर्फै प्रवेश गरौँ है नेकपाको सरकार दुई तिहाई नजिक छ भनिन्छ इतिहासकै शक्तिशाली भनिन्छ पछिल्लो समय कोरोना सङ्क्रमणमा दिन प्रतिदिन असफल हुँदै गयो भन्ने जनताहरूले भनिरहेका छन् तपाईँलाई के लाग्छ होइन जनताले जे भन्छ त्यही कुरा हामीले पनि भन्ने हो नि त दुई तिहाईको सरकार झन्डै दुई तिहाईको सरकार बनाउनु त जनता धेरै कसरत गराएको थियो नि त मरिमेटी गएर चाहिँ जनताले मद्दत गरेका थियो यो कम्युनिस्ट पार्टीलाई दुई तिहाई को सरकार चाहिए स्थिरता चाहिए समृद्धि चाहिए सुशासन चाहिए ठूलो सपना चाहिए हमारा सम्मान्य प्रधानमंत्री केपी ओलीजी ने देखना भाग तो दुई तीन वर्ष होना लगे अब जो जनता तीत भरोसा विश्वास साथ मदद थी ते जनता निराश झा को तीन पात न सुशासन समृद्धि न अधिकार न पहचान आ... हुँदाहुँदै यो कोरोनाको कहरबाट पनि जनता चाहिँ सुरक्षित रहन सकेन जनताको जुन राहत चाहिएको थियो त्यो गरिबहरू राहतको अवस्था हेरिहाल्नुहोस् औधी खरिदमा भ्रष्टाचार भएको भनेर यो यो अवस्था पनि त्यो सुन्न कस्तो अपराधी कामहरू भएको छ लामो समयदेखि भारतीय पक्षको कब्जामा रहेको नेपाली भूमि लिपुलेक लिम्पिया र कालापानी समावेश गरेर नयाँ नक्सा सार्वजनिक गरियो सबै राजनीतिक दलहरूको सहमतिमा संविधानको अङ्ग पनि बनाइयो सरकारले गरेको संविधान संशोधनलाई कसरी लिनुभएको छ अब के छ भने यो भूमि सम्बन्धी जुन सवाल हो त्यो राष्ट्रियतासँग जोडिएको सवाल हो आम नेपालीको भावनासँग जोडिएको सवाल हो जन्नी जन्मभूमि स्वर्गादपी गरे त्यो त मातृभूमि त्यो चाहिँ हाम्रो माटो हाम्रो भूमि प्रति सम्पूर्ण नेपालीको माया छ नि त र त्यो चाहिँ भूमि भूमि गुमाइएको भूमि गुम्मको त के भने गुमाइएको हाम्रो शासकहरूले विगतमा गुमाइदिएको आफ्नै भूमि गुमाइदिएको म भन्या थिएँ पार्लियामेन्टमा अन्ठाउन्न वर्ष पहिले नेपालको नक्सामा त्यो थियो त काला पानी लिपुलेखहरू थियो रे नक्सामा थियो अनि अन्ठाउन्न वर्ष पहिले अन्ठाउन् त्यो चाहिँ कसरी हट्यो कसले हटाइदियो अन्ठाउन्न वर्षदेखि त आफ्नो भूमि छोडेर नक्सा छापेर यो सरकार शासकहरू काम गरिरहेको छ के हो त्यो भइरहेको भन्नुभयो तपाईँको यो यो सडक जुन बनिरहेको भनेर भनाइ थियो नि त हाम्रो भूमिमा द दो, आठ दस वर्षदेखि सडक बनिरहेछ अरे तर हाम्रो सरकारलाई थाहा छैन पत्तो छैन त कस्तो आफ्नो देशको रक्षा सीमाको रक्षा आ, गर्न नसक्ने सरकार के भन्ने कुर्सीको मात्रै रक्षा गर्ने कुर्सीको रक्षाको लागि चिन्तित हुने अनि दल बदल कानुन ल्याउने रातो रात कानुन ल्याउने अनि आफ्नै पार्टीभित्र चाहिँ त्यो यो धन्दाहरू त गरिरहेको छ सीमाको रक्षाको चिन्ता भयो त दस वर्षदेखि सडक बनाइरहेछ र हाम्रो सरकारलाई आपको भूमि में बनाई रखने ठा न होने यो तो नालायक यो तो गैर जिम्मेवार सरकार के भन्ने तीम मत हो तब भन्न भो यो चाह नक्शा चाह को अब ज जमीन फिर तो आँच कि आँदेन अब यो हम महामहिम प्रधानमंत्री केपी ओली जी यो महा हुदा महा तो चाह महाकाली सन्धि हुई महाकाली सन्धि में चाहे तो भो महाकालीको मुहान त्यति बेला नि क्लियर गरेको भए यो त काला पानी लिपुलेक सब क्लियर हुन्थ्यो नि त त त्यो चाहिँ महाकाली सन्धिलाई त्यो महाकाली सन्धिमा त भूमि भनौँ नि प्राप्त गर्नुपर्ने थियो त्यो त त्यो त गुमाइयो न त अनि त्यो राष्ट्रघात भएन अनि जनताले भन्छ राष्ट्रघात भयो राष्ट्रघात भयो त्यो राष्ट्रघात गर्ने को त उ सम्झौता गर्ने र त्यसलाई संसदबाट दुई तिहारबाट पार्टी फोरेर भए पनि पारित गराउने यी हाम्रा प्रधानमन्त्री तत्कालीन अहिलेको प्रधानमन्त्री बेला के अरे त्यसको ऊ हुनुहुन्थ्यो अब उहाँले चाहिँ फेरि नक्सा कोरेर फिर्ता लगाउँछु भनेर भन्नुभएको छ घुमाउनेले के फिर्ता ल्याउला खोइकुनी जनताले अब यदि त्यति इमान्दार भएको भए त्यति महाकाली सन्धि गर्ने बेलामा अलिकति तँ मुहान पत्ता लाएर त्यो पारित गराइदिएको भए नेपाली जनता यो पच्चिस वर्षसम्म तँ गुमेको धरती त पहिले पच्चिस वर्ष पहिले पाउँथ्यो नि त के भयो त के हो त के हो यो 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 राष्ट्रवादी काम भयो त त्यसैले ने नेपालमा त एउटा काम सबभन्दा सबै काम छोडेर एउटा काम जरुरी छ क्या यो नेपालमा खोजी गर्नु पऱ्यो के राष्ट्रघातीहरू को को हो त्यो राष्ट्रघातीको तलास गरेर त्यसलाई पहिचान गर्नुपऱ्यो र पहिचान गरेर जनताको अगाडि उभ्याउनु पऱ्यो जनताले त्यसलाई दण्डित गर्नु पऱ्यो देशको कानुनअनुसार म त खेलमा झुन्ड्याउने भनेर अस्ति भनेको थिएँ भने। नि अब झुन्ड्याउने कानुन छैन भने टुरिखेलमा दण्डित त सब जनताको अगाडि त गर्न मिल्छ नि र त्यसको लागि कानुन बनाउनु भने कानुन बनाएर पनि झुन्ड्याइदिए पनि हुन्छ त्यस्तो राष्ट्र राष्ट्रघात गर्नेहरूलाई के किन पर्ने राष्ट्रघात गर्नलाई बाँच्ने त्यसैले नेपालमा चाहिँ राष्ट्रघातीहरूलाई दण्डित गरिएन भने पहिचान गरिएर दण्डित गरिएन भने यस्ता राष्ट्रघातका कामहरू भइरहन्छ नेपाली जनताले दुःख पाइरहन्छ त्यसैले त्यो तो चाहिँ बाब उहाँले प्रधानमन्त्रीले नक्सामा ल्याउनु भयो म भने नि नक्सामा मात्रै ल्याएर त भएन नक्सामा ल्याउनु भयो त्यसको लागि धन्यवाद छ तर यसलाई फिर्ता ल्याउनु पऱ्यो नेपाली जनतालाई नेपालको भूमि फिर्ता ल्याउनु पर्यो त्यो सरकारको काम हो हामी सम्पूर्ण नेपाली सार नेपाली पार्टी सम्पूर्ण नेपाली जनता आत्माले एकमतले आफ्ना तपाईँप्रति एक हजार असन्तुष्टि छ त्यो संविधानप्रति एक हजार असन्तुष्टि छ तपाईँ अधिकार पहिचान हिमाल पहाड तराई मधेसका जनतालाई दिनु भएन वा के भन्छन् यो आदिवासी जनजाति पाहाडका शेर्पाता माङ राई लिम्बु गुरुङ भोटे मगर नेवार मधेसका मधेसी थारू मुस्लिम लगायत दलित लगायतका शोषण उत्पी परेका जनताहरू हिमाल पहाडका जनताहरू त्यसलाई तपाईँ सुशासन यहाँ कि बाहुन छेत्री समेत पीडित रहेको यो देशमा होली वाइनबाट उसको संस्कृति के भन्छ यो नाश गर्न खोज्या भनाइको मतलब यति असन्तुष्टि हुँदाहुँदै पनि हाम्रो पनि त्यत्रो असन्तुष्टि हुँदा पनि जब भूमिको सवाल आयो जब सीमाको सवाल आयो जब देशको सवाल आयो सबैले थाती राखेर हामी सम्पूर्ण नेपाली जनता सारा नेपाली राजनीतिक दल एकमत भएर हामीले चाहिँ ल गर्नुहोस् हामी, हामी ताकत दिउँ बल दियौँ त उहाँको दायित्व वार्ता गरेर समस्याको समाधान गर्ने आफ्नो भूमि फिर्ता गराउने अब त्यसमा लाग्नु पऱ्यो खालि त्यो चाहिँ असफलतालाई ढाकछोप गर्नलाई तपाईँ अघि सोध्नु नि सरकारको असफलता सरकारको असफलतालाई ढाकछोप गर्नलाई यदि त्यस्तो काम गरिएको भने त्यो धन्दा हो भने जनताप्रति फेरि धोका फेरि घातै भनौँ जमिन फिर्ता ल्याउने इन्टेन्सन यदि नहुँदो हो र आफ्नो सरकार असफलतातर्फ गइरहेको अवस्थामा त्यसलाई ढाकछोप छोप गर्न जनताको ध्यान अन्यन्त चाहिँ मोड्नलाई राष्ट्रवाद जस्तो सेन्टिमेन्टल भावनात्मक कुरा न हो राष्ट्रवादको कुरा उठेपछि सबै कुरा छोडेर मान्छे त्यसमा लाग्छ नि त अनि उसको असफलता को ध्यान दिने जो हामी सारा समस्या सारा आफ्ना पीडालाई थाती राखेर रा, दबाएर त सहयोग हो गरे गरेको होइन वर्तमान सरकारले आफ्नो असफलतालाई ढाकछोप गर्नको लागि नयाँ नक्सा सार्वजनिक गरेको भए त्यत्तिकै अल्झिन खोज्दाखेरि तत्कालीन राज्यपालले कस्तो सहयोग गर्छ र यदि साँच्ची कि नेपाली भूमि फिर्ता ल्याउन सरकार लागि परेको भए कस्तो किसिमको होइन सरकार त्यो भूमि फिर्ताको लागि त जनता आफ्नो तर्फबाट गर्ने सबै काम गर्न तयारै छ नि गऱ्यो नि त सर्वदलीय बैठक गर्यो सबै दल समर्थन गर्यो सबै दलको एकमत थियो नक्सा छाप्यो धन्यवाद अब त्यो नक्सा नक्सामाथि छापेर हुँदैन जमिन फिर्ता ल्याउनु पर्यो भनेर सबै दलले भन्यो हामीले पनि भन्यौँ संविधानमा संशोधन गरेर त्यति बेला पनि हामी भन्यौँ संविधान पनि ठिकै छ संशोधन भयो हाम्रो भयो हाम्रो पनि कुराहरू त थियो तर तपाईँ ल्याइदिनु भएन नल्याए पनि यो यो नक्सा सम्बन्धी सवाल हो हामी सहयोग गऱ्यौँ संशोधन सर्वसम्मतले जनता को प्रतिनिधि को प्रतिनिधि सभा में राष्ट्रीय सभा में सर्वसम्मत सब जनता सर्व को प्रतिनिधि सब पार्टी सर्वसम्मत सहयोग जनता तो चौबीस घंटा तैयार हमी चौबीस घंटा तैयार आपको भूमि रक्षा को लगी चौबीस घंटा जे जी सहयोग हो सभी जनता करना तैयार ही पार्टी तैयार हमी तैयार काम तो सरकारी स्तर पर होने हो सरकार सरकार को बीच में वार्ता करने हो तो वार्ता को माहौल सरकार ने बनाईदिने हो अब प्रधानमंत्री भार उपपल्टोरा अब वार्ता को माहौल बनाउनु पर्नेमा अलिकति असहिष्णु भएर कुराकानी कहिले गर गरिदिनुहुन्छ त्यसैले व्रताको माहौल चाहिँ बनाउनु पर्छ सरकारले बनाउने हो र यसमा सबै जनता सबै पार्टी सबै नेता सहयोग गर्न तयार छ सीमाको रक्षा गर्नला बिना वर्दीका प्रहरी भएर मधेसी दाजुभाइहरूले रक्षा गरिरहेको अवस्थामा त्यही क्षेत्रबाट समानुपातिकमा विजयी हुनुभएको सांसदले संविधान संशोधनमा असहयोग गर्नुभयो त्यसलाई कसरी हिँड्नुभएको छ त्यो मधेसको जनता त जहिले पनि सीमाको रक्षा गरेकै छ नि त्यो त म अस्ति पाल्नु पनि भने त्यहाँ त सेना हाम्रो नेपाली सेना त गइराख्नु पर्दैन नि त्यो सीमा क्षेत्रको जनता उताको जनता पनि आफ्नो चाहिँ रक्षा गरिरहेछ हाम्रो पनि रक्षा गरिरहेको हुन्छ या किन्छ यताउता भने कि झगडा गरिहाल्छ अब सीमा कहिले काहीँ पिरको कुरा यताउता सुन्छु नि त्यो त सरकारले गर्छ सरकारको प्रतिनिधि गएर यताबाट उता सार्ने यता के के गर्ने उनीहरूले गर्ने हो तर त्यो गरे पनि त जनताले हल्ला गर्छ ए यो त यहाँ थियो यहाँ कसरी आयो भनेर त्यो चाहिँ हल्ला गर्छ नि त्यहाँ करेक्सन हुन्छ त्यसैले सीमाको रक्षा त त्यो सीमामा बस्ने भनौँ नि मधेसी जनजाति जो होस् खुला सीमा छ अठार सौ किलोमिटर त सीमा बस्ने विभिन्न आदिवासी जनजाति छन् मधेसी छन् थारू छन् सबै मुस्लिम सबैले त गरिरहेको छ नि त्यसैले त्यो त्यसमा त हामी संवेदनशील छँदैछौँ नि अब त्यो सम्बन्धमा कोही व्यक्तिले उल्टापल्टा कुरा गऱ्यो भने त जनताले के मन पराउँथ्यो किन मन पराउँछ उल्टो पल्टु कुरा गर्नुहुन्न संवेदनशील विषय हो के संवेदनशील विषयमा संवेदनशीलताका साथ नै कुरा राख्नुपर्छ भावना यो यो सेन्टिमेन्टसँग पनि जोडिएको सवाल हो नि त यो भावनालाई कुण्ठित हुने गरी भावनालाई चोट पुर्याउने गरी कसैले बोल्नु हुँदैन काम गर्नु हुँदैन यो सेन्टिमेन्टल एउटा एउटा आत्मासँग जोडिएको भावनासँग दिलसँग जोडिएको सवाल भएकोले कस त्यो संवेदनशील भएर नि कुरा गर्नुपर्छ आफ्नो कुरा राख्नुपर्छ पहिले काठमाडौँका शासकहरूले तराईलाई हेर्ने दृष्टिकोण फरक भयो उपेक्षा गरियो hmm. राष्ट्रियताप्रति हामीलाई अवहेलना गरियो भन्यो तराईकै माटोबाट प्रतिनिधित्व गरेर आएको सांसदले नै राष्ट्रघाती कुरा गर्दाखेरि तपाईँ आफै स्वयं तराईबाट आएको मान्छे पहाडीले भन्नु र आफ्नै प्रतिनिधिले भन्दाखेरि के फरक हुन्छ त्यहाँ अब के छ भने हेर्नुहोस् यहाँ राष्ट्रवादको परिभाषा नै अलिक गलत ढङ्गले चित्रित गरेका थियो एकाङ्गी राष्ट्र राष्ट्रवादको परिभाषा गरेका थियो राष्ट्रवाद भनेको हामी जहिले पनि भनेको छ राष्ट्र भनेको एउटा सीमाभित्र हाम्रो नेपाल भनेको एउटा सीमाभित्र नेपाल आ, देश हो तँ राष्ट्रमा तो, तो सीमाभित्र बसोबास गर्ने जनता सम्पूर्ण हिमाल पहाड तराईमा देशका सबै जनताको भावना जब एक ठाउँमा आउँछ नि त्यो राष्ट्रियता बन्छ राष्ट्रवाद बन्छ राष्ट्रवादको भावना ओतप्रोत भएर त्यहाँ राष्ट्रियताको भावना आउँछ त्यो चाहिँ भएन के विगतका दिनमा राष्ट्रवाद पनि एकाङ्गी बनाइदिने एउटा जाति एउटा समूह एउटा क्षेत्र एउटा वर्ग त्यो बनाइदिने केही व्यक्तिको चाहिँ त्यो नस्लीय चिन्तन सोच केही व्यक्तिको एउटा जातको पनि होइन केही व्यक्तिको बनाएर एउटा समूहको कोही बनाएर अनि त्यही राष्ट्रवाद हो भनेर भनिदिने अनि अरूलाई राष्ट्रघाती भनिदिने त्यो मधेसलाई त हेर्ने बित्तिकै हो त कहाँ राष्ट्रवादी हो राष्ट्रघाती भारतीय इन्डियन के के भनेर त्यो चाहिँ हेप्ने अपमान गर्ने काम त भइरहेको थियो जनजातिलाई पनि त्यसरी अपमान गर्ने थारूलाई त्यही अपमान गर्ने यो कामहरू त विगत दलितलाई अपमान गर्ने त्यस्तो कामहरू भएकै हो नि त त्यसैले यसमा म अस्ति संसदमा पनि सम्पूर्ण नेपाली नागरिकलाई सिधा संवाद भएको सिधा रोश्नबाट संवाद भएको थियो सबै नेपाली हेरिरहेको थियो देश विदेशमा बस्ने सम्पूर्ण नेपाली दाजुभाइले हेरिरहेको थियो त मे मेरो आग्रह थियो त्यो त्यो चाहिँ अब Uh, मधेसीको नाताले पनि अब जहिले पनि आशङ्काको नजरले हेर्ने कहिले कति अग्नि परीक्षा दिने कति अग्नि परीक्षा दिने हो यो बन्द गर्नुहोस् यो धन्दा यो चाहिँ यो चाहिँ आफ्नै नागरिकलाई यसरी अपमान गर्न मिल्दैन यसरी चाहिँ यो राष्ट्रियताको परिभाषा फेर्नुहोस् राष्ट्रवाद भनेको हिमाल पहाड तराई मधेस यो नेपाली शरदभित्र हामी जति नेपाली छौँ सबै नेपालीको भावना आ, एक ठाउँ भएपछि राष्ट्रवाद बन्छ त्यो त्यो परिभाषा गरौँ त्यो चाहिँ राष्ट्रियतालाई राष्ट्रवादलाई सीमित घेरामा नराखौँ त्यसले मुलुकको भलो गर्दैन त्यो मैले भनेको थिएँ सम्पूर्ण नेपाली जनताले त्यसले आत्सात् गर्यो त्यो खुसीको कुरा हो किनभने पहिलोचोटि पहिलोचोटि सिधा सम्पा सम्वाद हो क्या जनतासँग त्यसमा कुनै पार्टीका जो अरूलाई राष्ट्रघाती पेन्ट गरिदिने आफू चाहिँ राष्ट्रघाती गरिराख्ने तर मुखटा लगाएर राष्ट्रवादी बनिराख्ने अहिलेसम्म त्यही भएको देशमा के तर त्यो दिन संसदमा पुरै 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 सिधा सम्वाद भयो र जनताले बुझिहाले को राष्ट्रवादी को राष्ट्रघाती प्रमाणै भेट्यो नि त प्रमाणै भेट्यो नि हाम्रा कुन कुन पार्टीका कुन कुन नेता राष्ट्रघात विगतमा गऱ्यो र देशको मधेसी आदिवासी जनजाति मुस्लिम थारूले कहाँ राष्ट्रघात गरेका छ त्यो त जनताले बुझ्यो नि त सिधा किनभने त्यसमा कोही रुकावट भएन के म मर्स्टमबाट बोलिरहँदाखेरि आम जनता जनतासंग सीधा संप संवाद भो के बीच में कुछ रुकावट भैन को मिसावट भेन कोई चाहे पेनिटेसन करें ब्लैक पेंटिंग करने प्रयास करेन नत्र यहाँ त नस्लिए चिंतन सोच बोक तो पार्टी भर का पनी, आ, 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 अरुलाई ब्लैक पेंटिंग करू चाहे साफ सुथरा हमी चाहे पकिया राष्ट्रवादी राक तो राष्ट्रघात ची तई बा, चिंतनबू तर अस्थि कसले क पाएन नेपाली जनता प्रत्यक्ष संवाद में आए नेपाली जनता ने तो महसूस करें हो हो यो ही यो पची। आ, तो ये पो रही होने तो चाहिए सुखद भनऊनी तो दिन सुखद ने इतिहास में तो दिन सुखद दिन हो नेपाल जनता को लगी जनता को राष्ट्रीयता को राष्ट्रवाद को राष्ट्रघात रदी को पहचान कर सुख दिन थियो राजनीति लामो समयदेखि गर्दै आउनुभयो संसदमा पनि सयौँ पटक होइन हजारौँ पटक भाषण गर्नुभयो तर गत शनिबारको भाषणले राजेन्द्र महतो राष्ट्रवादी भनेर एउटा किताबमा उभ्याइदियो पहिले राष्ट्रप्रति त्यति भाषण भएन छ कि त्यति नेपाली जनताले जनताको ध्यान गएर तर त्यो दिन चाहिँ गयो कि सा तपाईँले नेपाली राजनीतिमा राष्ट्रियताको पक्षमा बोलेको त्यही नै पहिलो भाषण हो होइन अब के छ भने समय आउँदो रहेछ के सही पहिचानको लागि पनि सही वक्त आउँदो रहेछ सबै दिन मान्छेको पहिचान पनि हुँदैन एन वक्तमा ठ्याक्कै कसौटीमा मान्छेले पर्खिहाल्छ के त्यस्तो कुरा त म जहिले पनि बोलेको छु जैसे भाषण गु तर तो अस्थि को जो शनिवार को जो तो कार्यक्रम थी तो सेंसिटिव कार्यक्रम थी के जनता बड़ा बुरा सेंसिटिव भाई हे एक शब्द में चाह वाच गरी है। नेपाल जनता को प्रतिनिधिमूलक संस्था प्रतिशह में कुन पार्टी का कुन नेता बोलद के करदो बोल नेपाल र नेपाली जनताको पक्षमा के त कसौटी कसौटीमा जाँचिरहेको थियो क्या जनता कसौटीमा सबै सबै बेला त कसौटीमा जाँच्दैन प्रवा चिन्ता गर्दैन प्रवाह गर्दैन वास्ता गर्दैन के बोल्या चाहिँ त्यस्तै हो त्यो त्यो पनि हामीलाई चाहिँ ब्ल्याक पेन्ट गरिराखेको थियो हाम्रो राजेन्द्र महत्त्वको अनुहारमा त ब्ल्याक पेन्ट गरिराखेको थियो नि काङ्ग्रेस कम्युनिस्ट या नस्लीय चिन्तन बोकेकाहरू यो त है मधेसी राष्ट्रवादी होइन राष्ट्रघाती हो इन्डियन हो तो तो के के भन्थ्यो के के भन्थ्यो नि त त त्यो चाहिँ साम्प्रदायिक हो देश के के जति घटिया आरोप लाग्न सक्छ त्यो सबै आरोप त लागेकै हो नि तिस वर्ष खेपेकै हो नि त तर के छ भने त तिनीहरूले अब त्यो सञ्चार माध्यम पनि उनीहरूको सारा कार्यकर्ता सङ्गठन उनीहरूको जे बोले त्यही चाहिँ कन्भिन्स गर्ने जनतालाई दिन्दा तोही सिकाउने त जनताको त भ्रम पार्दिने काम त गर्छ नि त ठुला पार्टीहरू नि त त्यो भ्रम हाम्रो विरुद्धमा त भ्रम पार्ने काम गरेकै हो नि विगतमा तर भने अस्थि को जो शनिवार को जो कारम थी तो भ्रम पार्ने तो विरुद्ध में भ्रम पर्ने ठावी पाएन जनता पर्खी थियो के भो कसौटी में जनता चाह कसौटी में एक एक भब्द को चाहिए वाच करो के प्रत्येक एक्टिविटी वाच र त्यहाँ तो कसौटी में को को सब त्यहाँ त समर्थन तो सब तो नक्सा को तर हमी त्यहाँ मैले आफै रोश्नमा उभिएर समर्थन मात्रै गरिनँ राष्ट्रवाद र रा राष्ट्रघातको पीडादायी जुन पीडा भोग्यो त्यो पीडा पनि मैले भनिदिएँ नेपाली जनतालाई राष्ट्रघाती कसलाई भन्यो किन भन्यो र राष्ट्रघाती हो को त्यो प्रमाणसहित नेपाली जनतालाई बताए नि त र राष्ट्रवाद राष्ट्रियताको लागि जो भुइँसँग हाम्रो सम्बन्ध थियो एक हजार हाम्रा गुनासो थियो त्यहाँ संविधानप्रति अधिकारप्रति पहिचानप्रति तर सबैलाई थाती राखेर देश र जनताको लागि त्यहाँ त्यो गर्नुपर्ने थियो नि त त्यो गरियो नि त त्यो सबै कुरा देखे नि जनता त देखेपछि त्यो चाहिँ त्यो पनि भनौँ नि मैले अग्नि परीक्षाको कुरा गरेका थिएँ अग्नि परीक्षा कतिचोटि दिने त्यो पनि त्यो पिरा पनि मैले भनेको थिएँ र अब यसपछि कमसेकम अग्नि परीक्षा मधेसीले दिन नपरोस् सम्पूर्ण नेपाली जनतालाई तोरोबाट मैले आग्रह गरेको थिएँ त्यो कुरा नेपाली जनताले स स्वीकार गरेँ मधेश ने अग्नि परीक्षा दीराख् जरूरी छेन मधेश सीमा को रक्षा करे मधेश राष्ट्रघादी मधेश राष्ट्रवादी हो मधेश इसी अपमान कर द समय समय मधेशी कराँ चा, अब आंदोलन करो अधिकार लड़् मर् तर राष्ट्रप्रति चाह समर्पित हो तो दिन जनता आत्म गरे ने आत्मसात करे के क्यों सीधा संवाद भो के सीधा तीन करोड़ देश विदेश में बस्ने के पी जीधा संवाद भो त जनता तो मैं भ जनताको भित्र त्यस्तो छैन नि पार्टीगत के अरे कुदृष्टि या कुभावना या आग्रह या पूर्वाग्रह त्यो नस्लिय चिन्तन सोच बोकेका जो जो केही व्यक्तिमा छ त्यो त आम जनतामा छैन नि त आम जनताले त त्यो कुरा उसको मनमा लागे यो ठिक हो भने त भइहाल्यो ठिक थी त्यहाँ त त्यो अस्ति त्यही भयो संसदबाटै नयाँ नक्सा जारी गरेकोमा धन्यवाद दिँदै फिर्ता ल्याउन पनि आग्रह गर्नुभयो साथै राष्ट्रघाती र टुडी खेलमा लएर जुडाउन पनि पर्छ भन्नुभयो हजुर नेपाली पक्षले भारतीय पक्षसँग लामो समयदेखि कर्जामा रहेको भूभाग फिर्ता ल्याउनु कतिको सम्भव छ यो त अब होइन असम्भव दुनियाँमा केही हुन्छ असम्भव झाइ छैन अब के छ भने अब त्यो सरकारको लियाकत दृढ इच्छा शक्ति हुनु पऱ्यो नि फेरि गएर कुर्सीको लागि मोलतोल गर्ने अरे अन्ठाउन्न वर्षदेखि यो गोलमाल त गरेकै हो नि यिनीहरूले त किन गरेन त दिल्ली दिल्ली दौरामा के को लागि जान्छ यिनीहरू गरेर आफ्नो कुर्सीको लागि खालि मोलतोल गर्ने कुर्सी रक्षाको कुरा गर्ने अनि भूमिको रक्षा कुरा नगर्ने के भएको यो शासकहरू विगतमा गरेको के त भूमिको रक्षा गरेन कुर्सीको रक्षा गर्यो के तैले पनि भूमिको कुर्सीको रक्षा भनेको भूमिको रक्षाको लागि काम गर्यो भने नहुने कुरा के छ त आफ्नो दसी प्रमाण आफ्नो प्रमाणहरू जुटाउनु पर्यो दीर् इच्छा शक्तिका साथ सम्पूर्ण नेपालीको आशीर्वाद दिएर जानु पर्यो सम्पूर्ण नेपाली आशीर्वाद दिदिएकै छ सहयोग समर्थन गरेकै छ उसको ताकत पाएकै छ दसी प्रमाणहरू जुटाउनु पर्यो द दृढ इच्छा शक्तिका साथ वार्तामा जानु पर्यो वार्ताको माहौल बनाउनु पर्यो त्यसैले त सरकार इमान्दारीसँग लाग्यो भने त सत्य तथ्य त अगाडि आउँछ नि त अहिले नेपाल र भारतसँग सीमा विवाद चलिरहँदा था। ठ्याक्कै यही समयमा चिन र भारतसँग पनि सीमा विवाद चलिरहेको छ कोरोनाकै बेला पनि चिनिया पछिसँग भिडियो कन्फरेन्स मार्फत टेलिफोन मार्फत सम्वाद गरिरहेको छ वार्ता गरिरहेको छ तर नेपालसँग त्यति चासो नदिएको अवस्था पनि छ नि अब के छ भने यो वार्ताको परिस्थितिमा हाम्रो चिनसँग त अलिक टसल नै भयो नि त त्यो त के भन्छ नि यो सेनासेना सेनाको सेना, सेना, सेना बिच टसल नै भयो नि त त्यो सटल गरेन भने त लगाइ नै भइहाल्छ नि त त्यो तुरुन्त मिलाउनु पर्थ्यो नि त्यहाँ त हाम्रो नेपाल र भारतको बिच लडाइँ छैन नि त सीमा विवाद छ जति विवाद थियो यहाँ नेपालका विज्ञहरूले भन्छ कि जति विवाद छ अन्ठानब्बे पर्सेन्ट नाइन्टी एट पर्सेन्ट हामी समाधान गरेका छौँ भनेर भन्छ कि हाम्रो सरकारले दुई पर्सेन्ट यही काला पानी लेपुले सुस्ता फुस्ता यही बाँकी छ अरे कति कति बाँकी छ त त्यो पनि वार्ताबाट समाधान गर्नुपर्छ हेर्नुहोस् जहाँ जोसँग सीमा जोडिएको विवाद त त्यहीँ हुने हो नि अमेरिकाको सँग थोरै हाम्रो सीमा विवाद हुन्छ जापानसँग थोरै हुन्छ हुने विवाद भारत र चिनसँग हुने उसँग जोडिया छ त उसँग जोड विवाद त भइहाल्छ नि त विवाद भए समाधान पनि हुन्छ त समाधान हुने दुईवटा उपाय हो सीमा समाधान हुन्छ या त लडाईँ गरेर सल्टिनु पर्यो या वार्ता गरेर सल्टिनु पर्यो दुईवटा उपाय हो भारत र चिनसँग हामी लडाईँ गरेर सीमा समाधान गर्छौँ त्यो सोच्नु हुँदैन त्यो चाहिँ दे भइहाल्छ त्यसैले वार्ताको माध्यमबाट नि समाधान गर्नुपर्छ त्यसको लागि पहल गर्नुपर्छ र वार्ताबाट त्यत्रो हाम्रो डिस्पुटहरू थियो र अन्ठानब्बे पर्सेन्ट सेटल गऱ्यो भने दुई पर्सेन्ट पनि भिरेर गऱ्यो त्यो पनि सेटल हुन्छ के नहुने त पुरै नै छैन त्यसैले दृढ इच्छा शक्तिका साथ जानु पर्यो के इमान्दारी साथ जानु पर्यो भूमिको रक्षाको कुर्सीको रक्षाको लागि जानु भएन भूमिको रक्षाको लागि जानु पर्यो र गऱ्यो भने दुनियाँमा सम्भव त केही पनि छैन फेरि प्रमाण दह्रोसँग हावामा त हुँदैन नि दरोसँग आफ्नो दरो दसैँ प्रमाण लिएर टिबुमा बस्नु पऱ्यो भनेपछि हुन्छ आज नभए भोलि वार्ता हुन्छ अहिले कोरोना सोरोना त ठिकै छ तर वार्ताको माहौल बनाएर वार्ता वार्ता वार्तामा मलाई विश्वास छ हुन्छ अब, मा, अब अलिकति फरक प्रसङ्गमा जाउँ केही समय अगाडि तत्कालीन समाजवादी पार्टी र रा राष्ट्रिय जनता पार्टीले एकीकरण गर्नुभयो एकीकरण गरिसकेपछि पाँचजना नेताहरूको त व्यवस्थापन गरियो अन्यको व्यवस्थापन हुन सकिरहेको छैन बाँकी नेतृत्वले त्यति चित्त बुझाएको अवस्था छैन अब कसरी व्यवस्थापन गर्नुहुन्छ छ पार्टीलाई होइन सबै काम त बाँकी नै छ नि अहिले त केही कामै भएको छैन अहिले त पार्टी दर्ता गराउनलाई त्रिपन्नजनाको कार्यकारणी समितिको हामी पठाएको तँ अहिले पार्टी दर्ताको लागि मात्रै हो भित्र पनि त्यति असन्तुष्टि छ त कसरी हुन्छ हजारौँ कार्यकर्ता छ हजारौँ कार्यकर्ता स्याक्रो कार्यकर्ता कार्यकारणी कार समितिमा बस्ने लायक छ के इफिसियन्ट सक्षम हाम्रा नेताहरू छन् त्यहाँ कार्यकर्ताहरू स्याक्रो जो कार्यकारणी समितिमै बस्न सक्छ तर ठाउँ त त्रिपन्नवटा मात्रै क्रिएट गरियो नि त त असन्तुष्ट भइहाल्छ नि हुँदैन लायक छ उसको हक पनि बन्छ म कार्यकारिणी सबभन्दा ठुलो कमिटी के भन्छ सबभन्दा के अरे मुख्य समितिमै बसौँ मन त होला नि त त स्वाभाविक हो नि त इच्छाशक्ति त हुनुपर्छ नि त्यसैले असन्तुष्टि हुनु स्वाभाविकै हो हुन्छ हुन्छ तर के छ भने काम सुरु नै भएको छैन अब पार्टी दर्ता भइसकेपछि जी थुप्रो समितिहरू राष्ट्रिय स्तरका केन्द्रीय स्तर केन्द्रीय समिति राजनीतिक समिति विभिन्न के भन्छ भने परिषदहरू विभिन्न के भन्छ भने विभागहरू विभिन्न भातृ सङ्गठनहरू राष्ट्रिय स्तरमा थुप्रो काम छ थुप्रो काम अनि त्यो जिम्मेवारी बाँडफाँड गरौँ न हामीले नि त केन्द्रदेखि लिएर वाडासम्म प्रान्तदेखि जिल्लादेखि पालिकादेखि वाडासम्म हामी जिम्मेवारी बाँडफाँड गरौँ सबै काम बाँकी नै छ त्यसैले त्यो एउटा त्रिपन्नजनाको समिति जहाँ हजारौँ हजार कार्यकर्ता यो चाहिँ राजपा र वा समाजवादी पार्टीमा छ चा। त्यो चाहिँ त्रिपन्नजना कमिटी भनेपछि त असन्तुष्टि नभए त सन्तुष्ट हुने कुरै असन्तु सन्तुष्टि भएन बुझ्यो भने पार्टी नै डुबिहाल्छ नि त त्यो त्रिपन्नजना कमिटी बनाएपछि सब सन्तुष्ट भइहाल्यो भने यसको मतलब त पार्टीमा कोही छँदैछ त्यो नै बुझिन्छ त्यसैले त्यो स्वाभाविक हो केही छैन हामी सही व्यवस्थापन गरौँला पूर्व प्रधानमन्त्री एवं समाजवादीका सङ्घीय परिषद अध्यक्ष डक्टर बाबुराम भट्टराई उहाँको व्यवस्थापन कसरी हुन्छ विवाद त त्यता पनि छ नि <laughs> उहाँ वा, उहाँको व्यवस्थापन त सङ्घीय परिषदको अध्यक्षको रूपमा हामी सबैले स्वीकार गरेकै हो र उहाँ देशको प्रधानमन्त्री भइसकेका मान्छे हो उहाँ एकदम ठुलो पार्टी छोडेर दस वर्ष युद्ध गरेर आउनुभएको चाहिँ खास उद्देश्यको लक्ष्यको लागि मिसनको लागि आउनुभएको छ के यो देशमा वैकल्पिक शक्ति निर्माणको लागि त्यो अभियान जुन हाम्रो अभियान हो त्यो अभियानमा उहाँ सामेल हुनुभएको छ कम्युनिस्ट र काङ्ग्रेसबाट जनता आजित भएर यो सुशासन समृद्धि पहिचान अधिकारका जुन सवालहरू छन् त्यो यिनीहरूले गर्न सकेन त्यहाँबाट जनता फ्रस्ट्रेसनमा आएको छ विकल्प खोजेको छ कहाँ जाने अब त्यसको लागि राजनीतिक दलै चाहियो नि त अब त्यसको लागि जनता समाजवादी पार्टी हामी निर्माण गरेका छौँ एउटा वैकल्पिक शक्ति एउटा लोकतान्त्रिक वैकल्पिक शक्ति निर्माण गरेका छौँ त्यो एउटा विकल्प यिनी पार्टीको विकल्प देश चलाउने त्यो पार्टी निर्माण गर्दाखेरि त्यो अभियानमा चाहिँ उहाँ जुट्नु भएको छ त्यसैले उहाँ उहाँ आफ्नो लागि चिन्ता गर्ने हो र दुनियाँको लागि चिन्ता गर्ने जिम्मेवारी उहाँको टाउकोमा छ उहाँ देश मतलब यो पार्टीको त्यसैले पार्टीले उहाँको चिन्ता नगरेको होइन उहाँ आफै त्यो त पार्टीले चिन्ता गरेकै हो त्यो उहाँको लागि कुनै प्रब्लम नि छैन नि उहाँ पार्टीमा जुन पद चाल्नु त्यो पद उहाँ उहाँको लागि कुन पद ठुलो कुरा हो पार्टीको बरियतामा एक पा, नम्बरमा पाउनुपर्छ त्यो पाइला भनी पार्टीको पार्टी पद उहाँको पछाडि दौड्ने हो के उहाँ पार्टी पदको पछाडि दौड्ने व्यक्ति होइन त्यो व्यक्तित्व उहाँ होइन उहाँको त्यसैले त्यो वरियताक्रम उहाँ आफै कलम निकालेर चारमा बस्छु भनेर भन्नुभयो के यहाँ यो चाहिँ किनभने त्यहाँ मधेसलाई सम्मान दिनुपर्छ यादिवादी जनजातिलाई सम्मान दिनुपर्छ त्यो उहाँको इच्छा शक्ति न हो किनभने चाहिएकै त्यही हो यो देशमा चाहिएकै त्यही हो त्यो त त्यो सन्देश दिन खोज्नु भएको थियो दर्ताको बेलामा उहाँले सन्देश दिन खोजेकै हो र सन्देश दिन सफल पनि हुनुभयो त्यसैले त्यो चाहिँ अर्को अर्थमा यो नस् नस्लवादी चिन्तन सोच बोकेकाहरूले त्यो त बाबुरामजीले त नयाँ कुरा गर्नुभयो नि डाक्टर साहबले त नेपालको इतिहासमा नभएको काम उहाँले गर्नुभयो नि त त्यसैको त लडाईँ हो शोषण उच्चमा परेको जनताको लागि अगाडि बढाउने त्यसलाई सम्मान दिने प्रति के अरे प्रतिष्ठा दिने त्यसलाई माथि लैजाने त त्यो चाहिँ यो देशको शोषण नपरेको जनता हिमाल पहाड तराई त जनतालाई कसरी सम्मानित गर्ने त्यो व्यवहारले देखाएको के कुराले होइन भाषणले होइन व्यवहारले दर्ता गर्ने बेलामै देखाइदिएको उहाँको लागि सबै त्यो असन्तुष्टि त्यसरी अर्थ लाउनु हुँदैन त्यसरी अर्थ लाउनु हुँदैन मधेसमै राजनीति गर्नका लागि समयक्रममा धेरै राजनीतिक दलहरू आए गए कतिपय अहिले अस्तित्वमा पनि छैनन् अहिले बनेको जनता समाजवादी पार्टीमा फरक के छ या विगतदेखि नै चलिरहेको मधेसका नाममा राजनीतिमाथि राजनीति मा मात्रै हो कि विकल्प दिन सक्छन् पहिलो कुरा त अब यो सङ्गठन अहिलेसम्म हाम्रो राष्ट्रिय जनता पार्टीको सङ्गठन मधेसमै केन्द्रित थियो समाजवादीको पनि अधिकांश थियो मधेसमै केन्द्रित थियो अब हामीले चाहिँ नेपाली जनताले विकल्प खोजेको छ नेपाली जनताको हिमाल तराई नेपाली जनताले विकल्प खोजेको छ काङ्ग्रेस नेकपाबाट देशको समृद्धि सम्भव छैन भन्ने पनि बुझेको छ तर तपाईँहरू सत्ता र पार्टी कुर्सीको लागि लड्नुहुन्छ भिड्नुहुन्छ तपाईँलाई पनि बलियो विकल्पको रूपमा जनताले पत्याउने अवस्था भएन के अब कसरी त्यो विश्वास दिलाउनु भन्दैछु अहिले अहिले हामीलाई पत्याई नहाल्ने अवस्था त छैन हामी त्यो कुनै राष्ट्रघात पनि गरेका छैन जनताप्रति गद्दारी गरेको छैन पहिले पहिल्यैले आशङ्का शङ्कामा लङ्का जलाइँदैन के राजनीतिमा सहलाई त्यस्तै भन्यो भने त तेस्त, त केही सही लाजै हुँदैन नि त त्यस्तै त्यसरी राजनीतिमा हुँदैन नि त्यसरी गर्नै भएन नि राजनीतिमा टेस्टेड हो कम्युनिस्ट कांग्रेस टेस्टेड भैई जनता विकल्प को खोजी में विकल्प को खोजीमा वैकल्पिक राजनीतिक शक्ति चाहिए ते को हिमाल पहाड़ तराई मधेस का ये वैकल्पिक दिन संगठन व्यक्ति व्यक्तित्वर सबलाई यो वैकल्पिक निर्माण में नेपाली जनताको अनुसारको चाहिँ शक्ति निर्माणको लागि हामी अगाडि बढ्या हो त नेपाली जनताको आशीर्वादबाट नै उयो हुने काम हो र हामी आफ्नो व्यवहारबाट हामी आफ्नो कर्तव्यबाट अगाडि बढ्ने हो देखाउने हो के त्यसैले पहिले नै कम्युनिस्ट कङ्ग्रेसले गरेन यो पनि गर्दैन भनेपछि शून्यतामा देश चल्दैन दे के शून्यतामा त देश चल्दै दे चल्दैन दे नि त्यसैले ने नेपाली जनताले भनौँ नि अस्ति नै आ, के भन्छ यो त्यो संसदको जुन कुरा तपाईँले उठाउनु हो त जनताले भरोसा विश्वास कसरी यसरी दिलाउने हो के भरोसा बस दिलाउने हो र त्यो अनुसारको कर्तव्य गरेर देखाउने हो कर्तव्य पालन गरेर देखाउने हो त्यो हामी त्यो कर्तव्य पालन गरेर देखाउँछौँ नि त यो त यो त हुन नसकेको काम गर्नलाई त तमर कसेको हो होना न सक�� हो सके पार्टी जनता दिए गर्न सकेन सुशासन र समृद्धि दिन सकेन पहिचान दिन सकेन ते खास उद्देश्य र मिशन को लागि हामी एकत्रित त्यसैले जनता कसरी पत्याउने अरे जनता तो पत्यापर्य नहीं नपत्याय तो होने वाला छेन जनता केही पनि हुँदैन जनता किन नपत्याउने पत्याउनु पर्यो मौका दिनु पर्यो अब त्यसैले मधेस केन्द्रित पार्टी मात्रै रहेन यो त हिमाल पहाड समेत सबैको पार्टी भयो अब डक्टर बाबुराम भट्टाईको पनि पार्टी अशोक राईको पार्टी राजन श्रेष्ठको पनि पार्टी दर्जनौँ स्याक्रो जनजातिहरू छन् बाहुन छेत्री छन् मधेशी थारू छ मुस्लिम छलित सब समुदाय का व्यक्ति हेनो कांग्रेस कम्युनिस्ट जो पार्टी होइन कांग्रेस कम्युनिस्ट को हेनो निर्णय प्रक्रिया करने निर्णायक ठाव में सेंवेन्टी पर्सेंट एटी पर्सेंट एवटा को जाति समी पनि बनाइएन निर्णय प्रक्रिया में समवेशी करिए कम्युनिस्ट काङ्ग्रेसको चरित्र र व्यवहार सभाले बनाएको कार्यकारी समितिमा पनि समावेशी भएन भने अहिले अहिले त हो अहिले त कस्तो छ भने अहिले त पार्टी एकता हुँदाखेरि पार्टी पार्टीमा पार्टी नगर्दा राष्ट्रमा भएन समावेशी समावेशी हुन्छ छ महिना कुर्नु पर्यो विधान विधान बन्दैछ विधान अधिवेशनबाट त्यो समावेशी विधान बन्छ अहिले त एकता गर्दाखेरि उसको ऱ्याङ्केट फाइलको उसले ल्याउने हामी आफ्नो ऱ्याङ्केट फाइलको लग्यौँ त ऱ्याङ्क एन्ड फाइलमा त समावेशी सक्छ नि त किन एकै खालको हुन सक्छ नि त उसको पनि लिस्ट हाम्रो पनि लिस्ट आयो भने विधान बा, जो बन्छ पूर्ण समावेशी विधान बन्छ पूर्ण समावेशी नो तलमाथि पूर्ण समावेशी बन्छ र पटो पनि समावेशीकै आधारमा हुन्छ पूर्ण समावेशीको सिद्धान्तमा जानुपर्छ हिमाल पहाड तराई मधेस अनि पो नयाँ पन्त न त फेरि उही खालि मधेसी ठेलिदियो भने नि त त्यो त राष्ट्रिय पार्टी भयो खालि जनजाति ठेल्दो हुन हुँदैन के थे? त्यो स्पेसल गरेर दुई नम्बर क्षेत्रमा केन्द्रित मधेसवादी दल अबको दुई तिन वर्षमा हुने निर्वाचनमा राष्ट्रिय पार्टी बनेर उदाउँछ त्यो त अहिले नै त्यसको त्यो सत्तामा गइसक्यो नि अब त दुई नम्बर प्रदेश या खाली मधेसको त भए तपाईँ खाली मधेस मधेस भन्नुहुन्छ असमानता त पहाडमा पनि छ मधेस मधेस अब खालि मात्रै भनेर काम चल्दैन तै त भन्दैछु म मधेस पनि भन्ने हो हिमाल पहाड पनि भन्ने हो मधेसी पनि भन्ने हो तँ शेर्पा तमाग राई लिम्बु गुरुङ भोटे मगर नेवार पनि भन्ने हो दलित पनि भन्ने हो थारू पनि भन्ने हो मुस्लिम पनि भन्ने हो बाहुन पनि भन्ने हो छेत्री पनि भन्ने हो खसियार पनि भन्ने हो सबै भन्ने हो सहीमा छ ऊ शोषण उत्पीडन सहीमा छ के त्यो बाहुन त्यहाँ पनि छ शोषण उत्पीडन हेर्नु भएन केपी वाइल चाहिँ त्यो बाहुनको संस्कृतिको रक्षा गरेको होली वाइनबाट छ नि विभिन्न प्रकारका पीडाहरू छ नि त्यहाँ पनि पछिल्लो समय अमेरिकी सहयोग परियोजना एमसिसीलाई लिएर देशमा व्यापक चर्चा परिचर्चा गरिएको छ सत्ताको बागडोर सभालेको बहुमत भएको पार्टीभित्र पनि एमसिसीमा विवादहरू कायमै छ एमसिसीले कसरी लिएको छ तराई मधेस केन्द्रित दलले पहिले त त्यो सत्ताधारी पार्टी जसले प्रस्ताव ल्याउनु छ उसै उही त्यहाँ मारपिट भइरहेको त के त क्लियर हुनु पर्यो र हामीले सुनेको अनुसार अब त्यो प्रस्ताव आएपछि हामी हेरौँला त हामीले सुनेको अनुसार त्यहाँ पनि केही न केही गडबडी छ त यथास्थितिमा यदि गयो भने त्यहाँ पनि घात हुन्छ राष्ट्रघात त्यहाँ पनि हुन्छ रे यथास्थितिमा त्यसलाई पारित गर्नुहुन्न रे त्यो चाहिँ त्यहाँ केही परिमार्जन संशोधनको आवश्यकता छ विदेशी सहयोग चाहिन्छ चा। तर आ, घात गरेर होइन त्यो चाहिँ मुलुकलाई बन्दकी राखेर होइन सम्झौता पारित गर्न हुन्छ कि हुँदैन त्यही त त्यो समय त्यो प्रस्ताव आउनु पऱ्यो नि हाम्रो पार्टीमा यो सम्बन्धमा अहिले बैठक भएको छैन छलफल भएको छैन तर जति मैले सुनेको छु अहिलेसम्म यथास्थितिमा चाहिँ पारित गर्नुहुन्न त्यसलाई संशोधनसहित मात्रै पारित गर्न सकिन्छ एसआईतीमा गऱ्यो भने फेरि घात हुन्छ फेरि राष्ट्रघात हुन्छ त्यहाँ फेरि चाहिँ मुलुक नै फस्ने हो त्यहाँ त्यसैले त्यो चाहिँ अब किन फेरि यो केपी केपिओली प्रधानमन्त्रीले फेरि त्यो त्यसलाई जस्ताको तस्तै पारित गर्ने रे फेरि अर्को घात किन गर्न खोजे अब म बुझ्नु सकिनँ यो कतिचोटि अब त्यो काङ्ग्रेस पनि त्यहाँ भिडियो छ अरे कतिचोटि मुलुकलाई घात गर्ने हो त्यसैले यो बडा अप्ठ्यारो छ के त त्यो पनि नाङ्गो हुन्छ त्यो आउनु दिनुहोस् प्रस्ताव एक एक बखिया उधेरिन्छ यहाँ यो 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 नेपाललाई घात गर्ने हो यो प्रावधान यसरी संशोधन सुधार हुनुपर्छ हामीलाई एड चाहिन्छ हाम्रो चा। मित्र राष्ट्र शक्ति को सहयोग चाहिन्छ चा। त्यो त्यही तिनीहरू मुलुकलाई गरिब बनाएर राखे कङ्गाल बनाएर राखे यो अवस्थामा सहयोग चाहिएन भने फेरि विकास गर्ने कसरी त्यो त छ तर विकासको नाउँमा एडको नाउँमा गलत प्रावधान त स्वीकार गर्न मिल्दै मिल्दैन नि पछिल्लो समय माहौल तातिरहेको नागरिकता विधेयक विदेशी मुलुकबाट नेपालमा विवाह गरेर आएको सात वर्षपछि वैवाहिक अङ्गीकृत नागरिकता दिने भनेर नेकपाको सचिवालय बैठकले शनिबार निर्णय गर्यो त्यसलाई कसरी लिनुभएको छ त्यसमा हाम्रो चाहिँ हाम्रो आग्रह के थियो भने अब ठिकै छ वैवाहिक अङ्कृतको लागि दुनियाँले केही समय सीमा तोकेको छ पाँच वर्ष सात वर्ष दुई वर्ष तो दस वर्ष तोकेको छ मुलुकहरूले आफ्नो आफ्नो हिसाबले हामीले पनि अब हामीसँग जस्तो दुनियाँले व्यवहार गर्ने हो त्यही अनुसार हामीले पनि गर्नु रहेछ प्रोकल भनेको त्यही हो हाम्रो छोरी बेटी दुनियाँमा बिहे गरेर जाँदाखेरि उसले पाँच वर्षमा दिन्छ सात वर्षमा नागरिकता दिन्छ दस वर्षमा दिन्छ भने हामीले तुरुन्तै आउने बित्तिकै चाहिँ नागरिकता दिनुपर्ने किन हो त्यो जरुरी छैन त्यो त्यो अर्थमा त ठिकै छ त्यही जो भन्दैछु त्यसैले त्यो अर्थमा सात वर्षको प्रावधान ल्याएको त्यो अर्थमा ल्याएको भन्ने ठिकै छ तर हाम्रो त्यसमा रिजर्भेसन के छ भने हाम्रो आग्रह के भने नेपालमा अहिलेसम्म नेपालमा अहिलेसम्म बनेको नियम कानुन नेपाल बनेदेखि अहिलेसम्म अहिलेसम्मको नियम कानुन संविधानमा विवाह हुने बित्तिकै नागरिकता दिइने प्रावधान राखियो किन राखियो योभन्दा पहिले जति शासक सरकार सब राष्ट्रघाती सबै देशप्रति सबैप्रति थियो केही दबाब न न न तपाईँले थाहा छैन नेपालको इतिहासमै सातवटा संविधान बन्यो र सबै कानुन बिस सालदेखि नागरिकता सम्बन्धी कानुन पनि बन्यो सबैमा वैवाहिक अङ्गीकृतको लागि समय सीमा किटान गरिएन बिहे हुने बित्तिकै नागरिकता दिने त्यो त्रिसठीमा पनि त्यही भयो त्योभन्दा पहिले पनि त्यही थियो हो त अहिलेसम्म त्यही प्रावधान थियो किन त्यो एउटा सवाल हो क्या हाम्रो त्यो सवाल किन भयो भने हेर्नुहोस् यहाँ वैवाहिक सम्बन्ध नाइन्टी नाइन पोइन्ट नाइन पर्सेन्ट यो सीमा क्षेत्रमा हुँदो रहेछ के सीमा क्षेत्र चाहे भारत होस् चाहे तिब्बत होस् यो भनौँ नि दुई राष्ट्रसँग वैवाहिक सम्बन्ध जनता जनताको बिच हो त कहिलेदेखि तँ नेपाल बन्नुभन्दा पहिले नेपाल भारत बन्नुभयो सीमा तँ मतलब परापूर्वकालदेखि अब राम र सीताको बिहा तुकुन्तर युगमा भएको होइन राजादेखि लिएर प्रजासम्मको बिहा त्यो भएको नि अहिले भनौँ नि अहिले पूर्व युवरागी के भन्छ हिमानी जाको भनाइको मतलब यो परापूर्वकालदेखि सीमा क्षेत्रका करोडौँ जनताको वैवाहिक सम्बन्ध रहेको छ के र यो छिमेकी छिमेकी बाहेक एक एक पर्सेन्ट पनि त्यो बाहिरको मुलुकसँग वैवाहिक सम्बन्ध छैन भनेपछि बाहिरको सँग त दस वर्षपछि कति कति वर्षपछि भने छ त ऊसँग त सम्बन्धै बहुत न्यून छ सम्बन्ध हो छिमेकीसँग ती भारतमा पनि नेपाली छोरी विवाह गरेर गइसकेपछि सात वर्षपछि नागरिकताको प्रक्रिया म भन्छु म भन्छु म मात्रै भन्दैछु त यो छिमेकीसँग वैवाहिक सम्बन्ध अत्यधिक मात्रामा छ त्यों चाहे कुछ सरकार ने बनाई को संबंध होने जनता जनता को बीच को संबंध हो रो संबंध को प्रयोग उपभोग कर सीमा क्षेत्र का करोड़ जनता तो कहिले घात तो भएन राष्ट्रघात तो भेन राष्ट्रघात तो व हमारे छोड़ी बेटी छोरी बेटी यहाँ को भाई को मतलब सहज चाहिँ परिवार चलेको छ सम्बन्ध चलेको छ सांस्कृतिक सम्बन्ध पारिवारिक छ छोरीले गएर कष्ट पाउँछ भने उताको बुहारीलाई म म त्यसमा आउँदैछु म आउँदैछु तपाईँ किन हतार गर्नुभयो पहिले रिलेसन कस्तो त्यो भन्दैछु हाम्रो छोरीबेटी उता गएर दुःख पाएको अहिलेसम्म दुःख पाएको अवस्था देखिएन सात वर्ष म भन्दैछु सात वर्ष भए पनि नागरिकताको श प्रावधान सबैको लागि राखेको भारतले तर त्यहाँ चाहिँ कस्तो नेपालले सात वर्ष राख्न खोजेको हो भारतलाई लक्षित गरेर त होइन विदेशबाट जति पनि विवाह गरेर आउँछन् सबैले कुरा कुरा त सुन्नुहोस् न सबैको कुरा म बुझिहालेँ तपाईँको कुरा म बुझिरहेछु भारतमा कस्तो थियो भने त्यो सात वर्षको नागरिकता सम्बन्धी जुन प्रावधान हो सबैको लागि नेपालीको लागि पनि हो बुझेँ तर नेपालीको एउटा विशेष सुविधा गऱ्यो उन्नाइस सय पचासौँ सन्धिको तहत नेपाली नागरिक वैवाहिक सम्बन्धवाला पनि सबै काम कुरा गर्न त्यहीँ जहीँ छुट सबै काम पुरा गर्न छुट केही भनौँ नि केही के केही काम जस्तै पासपोर्टहरू राजनीतिक अधिकार बाहेक भनौँ नि बाँकी सबै कामको लागि त्यहाँ कुनै व्यवधान भएन के त त्यसले गर्दा राजनीतिक बाहेक सांस्कृतिक आर्थिक सबै सुविधा दिने दिने गरी परिचय पत्र त आज नभएको हो म हिजोको कुरा गरेको तपाईँ अहिले कानुन पनि बनाएको छ भने त्यो कुरा गर्ने गल्ती त तपाईँले म त्यही भन्दैछु राइट त त्यो हो ठिक छ आज हाम्रो कानुन बन्दैछ आज हाम्रो कानुन बन्दै त्यसको चाहिँ रहेसी प्रोकल गर्ने प्रयास गर्दैछ जो जो तिमीले गर्यो हामीले पनि त्यही गर्न खोज्या हो तँ आज नै गरे हो त आजभन्दा पहिले तर त्यही चाहिँ विवाह हुने बित्तिकै हुने बित्तिकै नागरिकै नै दिने प्रा प्रावधान थियो नि त त्यसबाट केही बिग्रेको थिएन मैले भन्न खोज्या केही बिग्रेको थिएँ भने अहिले के बिग्रियो नै नै बुझ्छ हावामा कुरा गर्नुहुन्न के हावामा कुरा गर्नुहुन्न केही बिग्रेको थिएन बिग्रेको छैन यो अवस्थामा त्यो सम्बन्धलाई प्रहार गर्न किन खोज्या भारत त भनौँ नि उन्नाइस सय पै पैँसठी वर्ष पहिलेदेखि कानुन बनाइराखेको छ पैँसठी वर्ष पहिलेदेखि कानुन बनाइरहेको छ र्यवहारिक रूप में भयभर को सुविधा तर में आज के भो कि बना पड़ने अवस्था आयो तो प्रहार तो भावनात्मक प्रहार कें कुरा बुझिएन तो के ते बार के बिगड़ी रहिए दिखावा को लगी मत गए कि वास्तव में समस्या थी तू भावनात्मक रूप में तो प्रहार भैरक जन सुविधा हाम्रो जुन सुविधा पाइरहेको थियो जुन भनौँ नि के भन्छ त्यो त्यो राइट त्यो फेरि नेपालमा सर्वदलीय सहमतिबाट यो अहिलेसम्म विगतको कानुन पनि बनाएको थियो अहिले त फेरि बहुमतैबाट पारित गर्यो नि त त्यसको लागि पनि सहमति बनाउनु पर्ने हो त्यो पनि बनाइएन संविधानमा पनि यो सात वर्षको कुरा लेखिएन प्रक्रियाहरू कुराको लागि ऐन बनाउने कुरा गरियो तपाईँले संविधानको भावना पनि विपरीत गयो कि सम्बन्धमाथि पनि प्रहार गर्ने कुरा गयो कि केही बिग्रिएको थिएन किन त्यो त्यो चाहिँ यो गर्न खोजेको त्यो चाहिँ सीमा क्षेत्रका हेर्नु काठमाडौँको मान्छेलाई फरक पर्दैन सीमा क्षेत्रको मान्छेलाई फरक पर्छ त्यहाँ उसको भावनालाई चोट पुर्याउने काम चोट पुर्याउने काम गर्नुहुँदैन के र त्यहाँ कुनै राष्ट्रियतामा कुनै तेरो के भन्छ यो आब, त्यो राष्ट्रिय राश्ट, राष्ट्रियताको मामला शङ्का गरिहाल्नुपर्ने मधेसमाथि मधेसीमाथि वा पहाडका जनजाति भनौँ नि यो सीमा क्षेत्रको मान्छेलाई त्यो उचित छैन के त्यसैले त्यो अर्थमा हामीले यो जुन पहिलोको जुन प्रावधान थियो त्यसै अनुसार गरे हुन्थ्यो नि त सात वर्ष गरे सात वर्ष राखेर रा के त्यो के फाइदा के भइरहेको छ के बेफाइदा के भयो त्यस छैन बेफाइदा के भएको छ भने

तपाईँ तपाईँ बुझिराख्नु भएको छैन तपाईँ तपाई यहाँ काठमाडौँ बसेर त भाषण गरिराख्नु भएको छ के यहाँ त सीमा क्षेत्रको मान्छे पनि राष्ट्रवादी हो उसको भावनालाई पनि ख्याल गर्नु पर्यो तपाईँ यहाँ र दिल्लीको कुरा मात्रै गर्नु भएन सिंहद्वारा दिल्लीको र जनताको भावना त्यहाँ छ विगतमा ठिकै छ पैँसठ वर्षदेखि उसको कानुन छ हाम्रो पनि कानुन छ त्यो अनुसार अनुसारका नागरिकले पनि हाम्रो चेलीले उहाँ सात वर्ष कुर्नु पर्छ भने हामीले पनि नि त्यहाँ यो त आज आएको कुरा न हो आज आएको कुरा गल्ती विगतमा हुन्छ सच्याउने त वर्तमान ठिकै छ नि ठिकै त्यो पनि त्यो पनि सहमति गरेर त्यो पनि संविधान विगतको संविधान बनाउँदा पनि त्यो प्रावधान ल्याएन ऐन बनाउँदा पनि त्यो प्रावधान ल्याएन अहिले अचानक के भयो त अहिले अचानक आए यो आ, यो, यो जनता जनताको बिचको सम्बन्ध बिगार हेर्नुहोस् सीमा क्षेत्रको बारेमा कुनै पनि निर्णय लिँदाखेरि यहाँ नस्लिय चिन्तन सोच बोकेर निर्णय लिनु मिल्दैन के यहाँ काठमाडौँमा नस्लिय चिन्तन छ नि केहीको त्यो मानसिकताको आधारमा करोडौँ मान्छे सीमा बसेको छ जनता उसको भावनालाई पनि सम्मान गर्नुपर्छ बुझ्नुपर्छ र रा... राष्ट्रवादी र सुन्नुहोस् न त्यो हामीलाई पनि थाहा छ नि हाम्रै चेली त जान्छ नि हाम्रै चेली जाने न हो हामीलाई थाहा छ नि त त्यसैले त्यो हुन्छ केही छैन त्यसैले त्यो भावनालाई आत्मसात गर्नुपर्छ तपाईँ आफ्नो हिसाबले परिभाषित गर्ने होइन राष्ट्रियता भनेको त्यो करोडौँ सीमा बस्ने मान्छे पनि त्यत्तिकै जिम्मेवार छ के ऊ पनि राष्ट्रियताप्रति त्यतिकै चिन्तित छ र ऋि प्रोकल हुनुपर्छ उसको पनि दिमागमा होला अचानक एकैचोटि तपाईँ थोपेर त्यो बनाउने त्यो भएन के त्यही कन्फिडेन्समा लिनुपर्छ त्यो पनि त्यो त्यो यो यो, यो एकतर्फी मानसिकता भयो के कुनै पनि कुनै पनि नियम कानुन कुनै पनि काम कुरा सीमा क्षेत्रको लागि जब बनाउनुहुन्छ त्यहाँको भावनालाई सम्मान गर्नुहोस् त्यहाँको मान्छे त्यो त्यो यो कुरा त्यहाँको मान्छेले भन्नु पऱ्यो नि त तपाईँले जुन भनिरहेको भयो त्यो त्यहीँको मान्छेले उठाउँछ नि त त अचानक चाहिँ अब त्यो ऊ आफू राष्ट्रवादी ऊ चाहिँ राष्ट्रघाती राष्ट्रवादी होइन त्यो मानसिकताले कुरा गरिदिनु भएन यो चाहिँ त्यहीबाट उठ्ने नउठ्ने हो र उठ्छ नि त्यहाँबाट पनि उठ्छ नउठ्ने हो र त्यो आवाजलाई केन्द्रको सरकारले प्रतिनिधित्व गरेको पनि त हुनसक्छ होइन हामी पनि त त्यही क्षेत्रका आउँ नि हामी त त्यो पनि ला होला बाहिर नभने ठिक छ म त भने नि सबै पुरै रेसिपोको हिसाबमा जानु त ठिकै हो तर कस्तो छ भने लाज्ने काम गर्नुहुन्न के त्यो भावनालाई सम्मान गर्नुपर्छ त्यो समय पनि आउँला नआउने त्यो समय पनि आउला त्यो समय पनि आउला नआउ तपाईँले भनेको समय पनि आउला तर कस्तो भने व्यवहार कस्तो देख्यो भने तिमीहरू त राष्ट्रवादी कुरै नै सोच्दैन हामी पो सोच्ने हो त्यो त्यो अनु उ, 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 आ, के अरे इम्प्रेसन दिनुहुन्न के त्यो इम्प्रेसन दिने प्रयास भयो यहाँ त दिनुहुन्न त्यो त्यहीबाट उठ्छ नि त्यो कुरा त देशको वैकल्पिक पार्टीका साथै राष्ट्रिय पार्टीको दौडधुपमा लाग्नु भएको यहाँको पार्टी र यहाँलाई पनि शुभकामना ल यहाँलाई पनि समय र सम्वादको लागि धेरै धेरै धन्यवाद तपाईँलाई बहुत बहुत धन्यवाद विचार राख्ने मौका दिनुभयो र जनता पुर्याउने मौका दिनुभयो त्यसको लागि धन्यवाद